तपाईँहरू सबैलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज तपाईँहरूको माझमा अल्जेब्रिक फ्र्याक्सन वा रेसनल एक्सप्रेसनको एउटा क्वेसन लिएर आएको छु। क्वेसन यस प्रकार रहेको छ, इफ 1/x - y - 1/x + y = 3ay / x² - y² देन फाइन्ड द भ्यालु अफ ए। यहाँ चाहिँ यदि 1/x - y - 1/x + y = 3ay / x² - y² भए ए को भ्यालु कति हुन्छ भनेर निकाल्नु भन्दैछ। अब ध्यान दिएर हेर्नुहोस् है, सोलुसन हामीलाई क्वेसनमा के दिएको छ, 1/x - y - 1/x + y दिएको छ = 3ay / x² - y² अब यसको राइट साइडलाई केही नगर्नुहोस्, जस्ताको त्यस्तै छोडिदिनुहोस्। यसको लेफ्ट साइडलाई सल्भ गर्नुहोस्। यहाँ त अब यो सब्ट्र्याक्सन फर्ममा भएकोले यस्तो सिचुएसनमा पहिला हामीले यसको एलसिएम लिनुपर्ने हुन्छ। एलसिएम लिँदा के गर्नु पर्यो त, हामीले यसको डिनोमिनेटरहरूको एलसिएम लिनु पर्यो। डिनोमिनेटरको एलसिएम लिउँ त, एलसिएमको मतलब कमन फ्याक्टर इन्टु रिमेनिङ फ्याक्टर हो। तर यो दुईवटामा डिनोमिनेटरमा कमन केही पनि आउँदैन, कमन केही पनि नआउने भएकोले यसको एलसिएम x - y * x + y नै हुन्छ। कुरा बुझ्नुभयो? त्यस पछाडि एलसिएम लिइसके पछाडि फर्स्ट फ्र्याक्सनको डिनोमिनेटरले एलसिएम आएको नम्बरलाई डिभाइड गर्नु होला, र एलसिएम आएकोलाई डिभाइड गर्दा जति आउँछ त्यसले माथिको न्युमरेटरसँग मल्टिप्लाई गर्नु होला। हेर्नुहोस् त, यसको डिनोमिनेटर x - y छ, यसले एलसिएम आएको नम्बरलाई डिभाइड गर्दा यो र यो क्यान्सल हुन्छ, बाँकी के रहन्छ x + y, र जति बाँकी रहन्छ त्यसले माथिको न्युमरेटरसँग मल्टिप्लाई गर्नुपर्छ। अब यसरी तपाईँलाई बुझ्न अलिकति गाह्रो भयो भने तपाईँलाई म अर्को एउटा तरिका भन्छु, जुन चाहिँ तपाईँलाई बुझ्न एकदमै सजिलो हुन्छ। ध्यान दिएर हेर्नु है, तपाईँले सुरुमा चाहिँ एलसिएम लिनै पर्छ। एलसिएम लिइसके पछाडि फर्स्ट फ्र्याक्सनको डिनोमिनेटरमा आयो, र डिनोमिनेटरमा भएको ट्रममा है एलसिएममा भएको ट्रम मध्ये कुन चाहिँ ट्रम छैन त त्यसलाई हेर्ने। हेर्नुहोस् त, हाम्रो डिनोमिनेटरमा x - y छ, तर एलसिएममा भएको मध्ये x + y त हाम्रो यो डिनोमिनेटरमा छैन। जुन चाहिँ ट्रम छैन त्यसले माथिको न्युमेरेटरसँग मल्टिप्लाई गर्ने। यसरी बुझ्नुभयो भने चाहिँ तपाईँले त्यो डिभाइड गरेर हेरिराख्ने झन्झट गर्नु परेन, सिधै तपाईँले एलसिएम के हुन्छ पत्ता लाउन सक्नुहुन्छ। फेरि सेकेन्ड फ्र्याक्सनको डिनोमिनेटरमा हेर्नुहोस् त, यहाँ एलसिएममा भएको मध्ये के छैन, x - y छैन, जुन छैन त्यसले माथिकोसँग मल्टिप्लाई गर्ने। कुरा बुझ्नुभयो? 3ay / x² - y² अब यसलाई मल्टिप्लाई गरौँ त के आउँछ, 1 × x गर्दा x + 1 × y गर्दा y, -1 × x गर्दा -x, -1 × -y गर्दा +y। भन्नुभयो डिभाइडेड बाई x - y * x + y। हेर्नुहोस् त, यो a - b * a + b फर्ममा छ। अब a - b * a + b भनेको हाम्रो के को फर्मुला हो, a² - b² को फर्मुला है, a² - b² = a + b * a - b हुन्छ। त्यसैले a + b * a - b को फर्ममा छ भने यसलाई हामीले a² - b² को फर्ममा लेख्न सक्छौँ। अब हेर्नुहोस् त, a को ठाउँमा x र बीको ठाउँमा वाई भएकोले यसलाई हामीले x² - y² लेख्न सक्छौँ। कुरा बुझ्नुभयो नि? = 3ay / x² - y² यो जस्ताको त्यस्तै लेख्नु होला। अब हेर्नुहोस् त, यो एक्स एक्स क्यान्सल भयो, अर y + y गर्दा कति भयो हाम्रो 2y भयो। 2y / x² - y² = 3ay / x² - y² यहाँसम्म बुझ्नुभयो नि? अब क्वेसनमा हेर्नु त, हामीले ए को भ्यालु निकाल्नु छ, यो दुइटै फ्र्याक्सन के छ बराबर छ, बट यस्तो सिचुएसनमा यो फ्र्याक्सनलाई कम्पेयर गर्ने। कुरा बुझ्नुभयो? कम्पेयर गरौँ त, ध्यान दिएर हेर्नुहोस्। इक्वेटिङ बोथ साइड्स, दुइटै साइडमा कम्पेयर गरौँ त, इक्वेट गरौँ त, इक्वेट भन्नुको मतलब बराबरीको अवस्थामा, बुझ्नुभएको कुरा, एउटै प्लेसमा भएको भ्यालु के हुन्छ बराबर हुन्छ। त्यसैले दुइटै साइडमा इक्वेट गरौँ त, कम्पेयर गरौँ त, के हुँदो रहेछ ध्यान दिएर हेर्नुहोस् है। यो डिनोमिनेटरमा एक्समा x² - y² छ, यता पनि डिनोमिनेटरमा x² - y² छ, दुइटै के को साथ डिनोमिनेटर बराबर छ। अब न्युमेरेटरमा हेर्नुहोस् त, यहाँ न्युमेरेटरमा यो वाईको कोफिसियन्ट के छ हाम्रो 3y छ, वाईको कोफिसियन्ट 3y छ, यहाँनिर वाईको कोफिसियन्ट कति छ हेर्नु त 2 छ। ध्यान दिएर हेर्नु है, यहाँ वाईको कोफिसियन्ट 2 छ,
यहाँ वाई को कोफिसियन्ट 3a छ. अब यो दुईवटा फ्रैक्शन बराबर हो भने यसको डिनोमिनेटर र न्यूमेरेटर दुईटै पार्ट के हुन्छ त बराबर हुन्छ. डिनोमिनेटर र न्यूमेरेटर बराबर भयो भने दुईटै फ्रैक्शनको डिनोमिनेटर डिनोमिनेटर सँग न्यूमेरेटर न्यूमेरेटर सँग बराबर भयो भने अनि मात्र के हुन्छ त फ्रैक्शनहरु बराबर हुन्छ. त्यसैले यहाँ डिनोमिनेटर डिनोमिनेटर बराबर भएकोले न्यूमेरेटर पनि के हुन्छ त एक आपसमा बराबर हुन्छ. त यहाँ वाई को कोफिसियन्ट 2 छ, यहाँ वाई को कोफिसियन्ट 3a छ, भन्नुको मतलब 2 इक्वल टु कति हुन्छ त हाम्रो 3a हुन्छ. कुरा बुझ्नुभयो? एउटै के अरे दुईटै फ्रैक्शन एउटै भएको हुनाले एउटै प्लेसमा भएको नम्बरहरू के हुन्छ बराबर हुन्छ. त्यसैले यहाँ वाई को कोफिसियन्ट 2 र यहाँ वाई को कोफिसियन्ट 3a भएको हुनाले यो 2 र 3a पनि के हुन्छ बराबर हुन्छ. भएपछि यो 3 लाई यता साइड चेन्ज गराउँदा के आयो 2/3 इक्वल टु a आयो. देयरफोर भ्यालु अफ a इज 2/3. भएपछि a को भ्यालु कति हुँदो रहेछ हाम्रो 2/3 हुँदो रहेछ. कुरा बुझ्नुभयो? यसरी हामीले यस्तो खालको क्वेसन आएमा सल्भ गर्न सक्छौँ. मलाई आशा छ आज मैले सिकाएको कुराहरू तपाईँहरूले राम्रोसँगले बुझ्नुभयो होला. म यसरी नै तपाईँहरूको माझमा नयाँ नयाँ जानकारीमूलक भिडियोहरू लिएर आउने नै छु.